राष्ट्रिय राजमार्गमा कालो झण्डा लगाउने कार्यलाई तीव्र पार्दै हिजो निमा लामाको नेतृत्वमा सोनादा लोअर चटकपुरदेखि सन्त मेरीसम्म कालो झण्डा लगाइयो। यसै क्रममा सन्तोष सुब्बाले मिडियालाई सम्बोधन गर्दै अब युवा शक्ति जाग्नुपर्छ, पहाडमा युवा निराश छन्, पलायन भएका छन्, कहिलेसम्म हामी यसरी बस्ने, अब हाम्रो युवा पिँढीहरूको निम्ति जाग्नुपर्छ, भारत सरकारलाई चाप सृष्टि गर्नुपर्छ, अब भारत सरकार बोल्नुपर्छ, यदि न्याय दिनु सक्दैन भने पनि बताउनु सक्नुपर्छ भनी आफ्नो विज्ञप्तिमा तिनले बताएका छन्। दोरिदिनु त एउटा नमस्कार सबैमा, र सोनादा टुङ क्षेत्रका हामी सम्पूर्ण स्वाभिमानी गोर्खाहरूले विगत हाम्रो कार्यक्रमलाई लिएर होइन कालो झन्डा लगाउने कार्यक्रमलाई लिएर आज चटकपुरदेखिको हामी सेन्ट मेरीसम्म स्वाभिमानी गोर्खाहरूले, किनभने हामी सम्पूर्ण गोर्खाहरू होइन यो हामी खुसी छैनौँ, किनभने उहाँहरूको जुन चाहिँ निर्णय छ, उहाँहरूको जुन चाहिँ हाम्रो यो व्यवस्था हामीलाई जुन थोपेको छ त्योसँग हामी कोही पनि गोर्खा चाहिँ खुसी छैनौँ हामी भन्ने हेतुले हाम्रो यो साङ्केतिक हाम्रो यो कार्यक्रम लगातार रूपमा अघि बढिरहेको छ, र यो आज यो जुन चाहिँ हामीले कालो झन्डा लगाउने कार्यक्रम गरिरहेका छौँ, यो सम्पूर्ण पहाडभरि दार्जिलिङ तराईभरि हामीले यो कालो झन्डा लगाउने यो चाहिँ हाम्रो कुन के भन्दाखेरि हाम्रो यो गोर्खाहरूको असन्तुष्टि, हामी खुसी छैनौँ भन्ने चाहिँ हामीले भारत सरकारलाई हामीले यो जुन चाहिँ मेसेज पुर्याउनु खोजेको हो, र यसै कारणले गर्दाखेरि आज यो हामी सोनादा टुङ क्षेत्रको स्वाभिमानी गोर्खाहरू अगाडि आएर यो हाइवेभरि नै हामी कालो झन्डा लगाएर हाम्रो असन्तुष्टि व्यक्त गर्दैछौँ। हुन पनि हामीले यो जुन चाहिँ भारत सरकारलाई भोट दिएर विजय गराएको आज 20 वर्ष पुगिसक्यो, यो 20 वर्षको अन्तरालमा हामीलाई अलिकति पनि कहीँ कतैबाट हामीले सहयोग नपाएको र हामीसँग भारत सरकारले अलिकति अर्कै व्यवहार गरेको जस्तो हामीलाई अनुभूत भएर आज हामीले यो कदम चालिरहेका छौँ, र यो हाम्रो कालो झन्डा लगाउने कार्यक्रम निरन्तर चलिरहनेछ, र यो कालो झन्डा लगाइसकेपछि हाम्रो अझै अरू कार्यक्रमहरू हुनेछ, र आज विशेष हामीले यो सोनादा क्षेत्रमा चाहिँ व्यापक रूपमा कालो झन्डा लगाएर चाहिँ हाम्रो असन्तुष्टि व्यक्त गर्दैछौँ।